नमस्कार साथीहरू, तपाईहरु सबैजनालाई मेरो नयाँ भिडियोमा स्वागत छ। के छ मेरा प्यारा मित्रहरूको खबर? आशा गर्दछु तपाईहरु सबैजना स्वस्थ अनि आफ्नो आफ्नो काममा व्यस्त हुनुहुन्छ होला। साथीहरू, आजको यो भिडियोको थम्बनेल हेरेर पक्कै पनि तपाईहरुले थाहा पाइसक्नुभयो होला कि आजको भिडियो केसँग सम्बन्धित छ। साथीहरू, आजको यो भिडियोमा म तपाईहरुलाई लाइभ प्रुफ देखाउने छु कि आफ्नो फेसबुकको प्रोफाइल प्रोफेसनल पेज जस्तै कसरी कन्भर्ट गर्ने। साथीहरू, फेसबुकले रिसेन्टली एउटा अपडेट लिएर आएको छ, जस कारण तपाईहरुले फेसबुकबाट पनि सजिलोसँग अर्निङ गर्न सक्नुहुन्छ। तर तपाईले अर्निङ गर्नको लागि आफ्नो फेसबुकको प्रोफाइललाई प्रोफेसनल ड्याशबोर्डमा कन्भर्ट गर्नुपर्ने हुन्छ। आजको यो भिडियोमा कसरी फेसबुक प्रोफाइललाई प्रोफेसनल ड्याशबोर्डमा कन्भर्ट गर्न सकिन्छ। यदि तपाई पनि आफ्नो फेसबुक प्रोफाइललाई प्रोफेसनल ड्याशबोर्डमा कन्भर्ट गर्न चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला। साथीहरू, यदि तपाई यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी बेल आइकनको घण्टी क्लिक गर्नुहोला, किनभने मैले यस्तै भिडियोहरू ल्याइराख्ने छु। साथीहरू, म अब मोबाइलको स्क्रिन शेयर गर्न गइरहेको छु, जस अन्तर्गत म तपाईहरुलाई यही भिडियोमा देखाउने छु कि कसरी हामी फेसबुक प्रोफाइललाई प्रोफेसनल ड्याशबोर्डमा कन्भर्ट गर्न सकिन्छ। र स्क्रिन शेयर गर्नुभन्दा अगाडि साथीहरू, म तपाईहरुलाई के भन्न चाहन्छु भने यदि तपाईको फेसबुक प्रोफाइल लक छ भने त्यो अवस्थामा प्रोफेसनल मोडको अप्सन देखाउँदैन र तपाईको फेसबुक लाइटबाट पनि प्रोफेसनल ड्याशबोर्डमा कन्भर्ट हुन सक्दैन। यो कन्भर्ट हुने भनेको सिर्फ फेसबुकबाट मात्र हुन्छ। अब आजको भिडियो ढिलो नगरी सुरु गरौँ। प्ले स्टोर ओपन गर्नुहोस् र तपाईको मोबाइलमा फेसबुक डाउनलोड गर्नु भएको छैन भने फेसबुक डाउनलोड गरी ओपन गर्नुहोस् र आफ्नो प्रोफाइलमा क्लिक गर्नुहोस्। र साथीहरू, तपाई अहिले देख्न सक्नुहुन्छ मेरो त्यस्तो अहिले कुनै प्रोफेसनल मोड एक्टिभेट भइरहेको छैन, देख्न सक्नुहुन्छ। र त्यसपछि त्यहाँनिर तपाईले तीनटा डट भएको अप्सन देख्नुहुन्छ हो, त्यो तीनटा डटमा क्लिक गर्नुहोस् र त्यहाँनिर तपाईले तल टर्न अन प्रोफेसनल मोड देख्न सक्नुहुन्छ, त्यहाँ क्लिक गर्नुहोस् र त्यसपछि टर्न अन प्रोफेसनल मोड गेट पेड फर योर कन्टेन्ट टर्न अनमा क्लिक गर्नुहोस्। र यहाँनिर साथीहरू तपाईको प्रोफेसनल मोड एक्टिभेट भइसकेको छ। प्रोफेसनल मोड सेटअपको तल त्यहाँ देख्न सक्नुहुन्छ एड योर बायो, त्यहाँनिर तपाईले आफ्नो इन्ट्रोडक्सन लेख्न सक्नुहुन्छ। 1.5K फलोवर्स एन्ड 300 फलोइङ। जब तपाईको प्रोफाइल चेन्ज भएर प्रोफेसनल ड्याशबोर्डमा चेन्ज हुन्छ त्यो अवस्थामा तपाईले त्यो देख्न सक्नुहुन्छ। र त्यसको तल देख्नुहुन्छ वेलकम टु प्रोफेसनल ड्याशबोर्ड। तपाईको प्रोफाइल अब प्रोफेसनल ड्याशबोर्डमा चेन्ज भइसकेछ साथीहरू। र साथीहरू, तपाई त्यहाँ देख्न सक्नुहुन्छ टर्न प्रोफेसनल मोड अफ, मतलब मेरो प्रोफाइल प्रोफेसनल ड्याशबोर्डमा चेन्ज भइसकेछ। र यहाँनिर तपाईको प्रोफेसनल ड्याशबोर्ड देखाएको छैन भने एकचोटि त्यसलाई रिफ्रेश गर्नुहोस्। रिफ्रेश देखाइसके पछाडि त्यहाँ तपाईले देख्न सक्नुहुन्छ प्रोफेसनल ड्याशबोर्ड। ल, हेर्न सक्नुहुन्छ यसरी नै तपाईले आफ्नो फेसबुक प्रोफाइललाई प्रोफेसनल ड्याशबोर्डमा कन्भर्ट गर्न सक्नुहुन्छ। आशा गर्दछु तपाईहरूले यो भिडियो हेरिसके पछाडि आफ्नो फेसबुक प्रोफाइललाई प्रोफेसनल ड्याशबोर्डमा कन्भर्ट गर्नुभएको छ। भिडियो तपाईलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट लेखिदिनु होला। साथीहरूमाझ भिडियोलाई सेयर गरिदिनु होला। साथै भिडियोको कुनै पनि माझमा तपाईले भिडियो बुझ्नु भएन छ भने कमेन्ट सेक्सनमा कमेन्ट लेखिदिनु होला। थ्याङ्क्स फर वाचिङ दिस भिडियो।